मैले इमान्दार उत्तर दिनुपर्दाखेरि उहाँले कम्पनीमा स्वेट सेयर बापत सेयर लिँदाखेरि नेपालको कानुनले स्वेट सेयर चिन्दैन तपाईँहरूले त्यति पन् पेडप क्यापिटलको त्यति पर्सेन्ट पैसा चाहिँ खातामा त्यो जो मान्छेबाट सेयर नामसारी भएको त्यसका खातामा हालिदिनै पर्छ र यो बापत मैले जहाँ गएर बोल्नु पर्ने म बोल्न तयार छु म अहिले पाँचवटा हाइड्रो पावरको नाम लिन्छु त्यसका प्रमोटरहरू म तपाईँलाई हजारजना देखाइदिन्छु जसले सहकारीको का पैसा लगाएर त्यहाँनिर सेयर हालेको छ अनि लास्टमा गएर उहाँले चिट के दिनु भने खुट्टामा भेटिएको भन्यो तर दैनिकी देब्रेमा भनेर नखुलेको कारणले भनेर वैजत रिया रिहा गरिदिने देश हो कानुन त्यो हो मुकुल मुकुल ढकाललाई निष्कासन गर्दै गर्दाखेरि चाहिँ कता कता स्वतन्त्रता रहेनछ भन्ने खालको अनुभूति भएको थियो कि थिएन मलाई त्यसका मैले दुइटै प्रोज एन्ड कन्स हेरेको थिएँ मैले लेखेको पनि छु मुकुल ढकाललाई पुरै निष्कासन गरेर यो लेभलको कारवाही गरिनुपर्ने राजनीतिक कारण चाहिँ थिएन भनेर मैले लेखाएको छु मैले भनिरहेका कुराहरूले तैँले बोल्न हुँदैनथ्यो यसो गर्न हुँदैन थियो भनेका भरमा मलाई निषेध गरिन्छ निकालिन्छ भने मलाई के पनि छैन मैले किन पनि सोधेँ भने तपाईँको पार्टी नामले स्वतन्त्र हो राष्ट्रिय स्वतन्त्र पार्टी तर स्वतन्त्रता कुन हदसम्म छ भन्नका लागि मुकुल ढकाललाई हेरिपुग्छ कि होइन राम्रो कुरा मुकुल ढकाललाई हेरि पुग्छ भने नामले स्वतन्त्र तर कामले चाहिँ त्यो निरङ कुराै छ भन्ने खालको मुकुल ढकाल निष्कासन प्रकरणले त्यो प्रमाणित गराएछ भनेर भन्छन् त्यस्तै तपाईँलाई पनि होला कि भनेर भन्छ नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक वृन्द राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेसँगै रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछाने पक्राउको विषयलाई राजनैतिक प्रतिशोध भनिरहेका छन् भने सत्तारूढ दलका नेता कार्यकर्ताहरूले रवि लामिछाने पक्राउको विषयलाई राजनैतिक प्रतिशोधका रूपमा लिन नहुने र यो रवि लामिछानेका लागि एक प्रकारको अवसर नै भएको उनीहरूले दावी गरिरहेका छन् अदालतबाट रवि लामी छानेले क्लिनचिट लिन सक्नुभयो भने त्योभन्दा ठुलो उपलब्धि अरू के सक्छ भनेर उनीहरूले जो प्रश्न गरिरहेका छन् यो प्रश्न सँगसँगै यति बेला सत्तारूढ दलका नेता कार्यकर्ताहरूले वैकल्पिक राजनीति गर्छु भन्नेहरूले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै गर्दा त्यसमा नाराबाजी गर्नु सरकारले प्रतिशोध लियो भन्नु र अदालतलाई नै दबाब या प्रभावमा राख्न खोज्नु कतिको ठिक हो भनेर पनि प्रश्न गरिरहेका छन् आजको यो संवादमा हामी नेपालमा वैकल्पिक राजनीति स्थापित हुने चरणमा रहेकै समयमा वैकल्पिक राजनैतिक दल भनिएको रासोपाका सभापति रवि लामी छानेको पक्राउ प्रकरण र त्यसपछि उब्जिएका विविध प्रश्नका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ रासोपाकै एकजना नेतासँग उहाँ महेन्द्र कुमार थापा हुनुहुन्छ वैकल्पिक राजनीतिको एकजना अभियन्ता समेत हो उहाँ उहाँसँग अब हामी विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ ठिक छ हजुर यहाँ yeah, वैकल्पिक राजनीतिको एकजना अभियन्ता तपाईँ पहिला विवेकशील साझा पार्टीमा हुनुहुन्थ्यो पछि रासोपातिर लाग्नुभयो तपाईँको पार्टीका सभापति रवि लामी पक्राउ परिसकेपछि अहिले जो अनुसन्धानको चरणमा हुनुहुन्छ प्रक्रियामा हुनुहुन्छ तपाईँहरूले व्यापक विरोध गरिरहनु भएको छ वैकल्पिक राजनीति भन्ने सुशासन भन्ने त्यही सुशासनको नारा दिएर उदाउने स्थापित हुन खोज्ने तर अनुसन्धानको प्रक्रियामा प्रवेश गर्ने बित्तिकै यो के के नभयो जसरी तपाईँहरू प्रस्तुत हुने यो चाहिँ के हो भनेर मान्छेहरूले सोधिरहेका छन् विशेष गरी सत्तारूढ दलका नेता कार्यकर्ताहरूको का यस्तो प्रकारको भनाइ छ तपाईँहरू वैकल्पिक राजनीति गर्ने भन्नेहरूले त यो अनुसन्धानलाई सघाउनका लागि चाहिँ चुपचाप रहनुपर्ने होइन ना? नाराबाजीबाट टाढा रहनुपर्ने होइन मैले त्यहाँबाट कुराकानी सुरु गरेँ हस् धन्यवाद री राम्रो प्रश्न सुरुमै राखिदिनु भयो यसलाई मैले क्लियर गर्ने पनि मौका पाएँ कुरा हो के हो भने यतिखेर रवि लामी छानेजीमाथि जुन अनुसन्धान भइरहेछ त्यो रासोपाले यो अनुसन्धान हुनु हुँदैन यो सहकारी पीडितहरूको रकम फिर्ता हुनु हुँदैन भन्ने लाइनमा हामी कहिले पनि छैनौँ र हामीलाई एउटा ट्याग के लगाइरहेछ भनेदेखि सरकारले अथवा विपक्षी दलहरूले चाहिँ यो रासोपाका कार्यकर्ताहरू चाहिँ रविलाई छुटाउनको लागि दबाब दिइरहेछन् र अदालतलाई प्रभाव पार्न खोजिरहेछन् भन्ने जुन एउटा भाष्य निर्माण गर्न खोजिरहेको यो पटक्कै हुँदै होइन कुरा के हो भने यतिखेर हामी चाहिँ राजनीतिक प्रतिशोधका विरुद्धमा लडिरहेको अवस्था हो किनभने रवि लामी छानेजीलाई जुन प्रतिवेदन आयो प्रतिवेदन आउँदाखेरि उहाँलाई जुन त्यो प्रतिवेदनको व्यवहारमा काहीँ पनि कतै पनि उहाँलाई चाहिँ नि मुछिएको छैन त्यति हुँदाहुँदै पनि जबरजस्ती गरेर एकल रूपमा चाहिँ दोषी करार गरेर लगेर मुद्दा लगाइएको अब पहिला पहिला राजनीतिक दलहरूलाई निषेध गर्नका लागि राजनीतिक मुद्दाहरू लगाएर रा, निषेध गरिन्थ्यो जस्तो सात साल अगाडिका कुराहरू सात साल पछाडिका कुराहरू पञ्चायती व्यवस्थामा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउनको लागि अनेक किसिमका झुटाउ मुद्दा र आरोपहरू लगाएर थुन्ने राजनीतिक मुद्दा लाउने थियो भने अहिले गणतान्त्रिक शासन व्यवस्थामा ती कुराहरू गर्नलाई यिनीहरूलाई छुट छैन त्यो कारणले गर्दाखेरि यस्तै आर्थिक मुद्दाहरू विभिन्न किसिमका साना ठुला मुद्दाहरूमा लगेर रा। एउटा राजनीतिक प्रतिशोध साध्ने गरेको छ हामी त्यसका सशक्त विरुद्धमा छौँ यसलाई राजनीतिक प्रतिशोध भन्ने आधारहरू चाहिँ के हुनु म के वर्तमानले रविला निको पक्राउ राजनैतिक प्रतिशोध हो यो राजनीतिक प्रतिशोध हो यसका लागि म तिन चारवटा कुराहरू यहाँलाई प्रश्न पार्न खोज्छु जस्तो कि यदि सहकारीको रकम अपचलन भएको र अहिले सर्फेसमा देखिएको सतासी अर्ब रुपियाँको अपचलनको कुरा चाहिँ जुन सर्फेसियल रूपमा देखिएछ तर मेरो आकलनमा यो दुई खर्बभन्दा बढीको अपचलन भएको छ अहिले त चार पाँचवटा पाँच सातवटा सहकारीलाई मात्रै हेरिएको अवस्था छ देशभरिमा अहिले अपरेसनमा आएका पच्चिस हजारभन्दा बढी सहकारीको अवस्था के छ भनेर कसैलाई यो यो विषय थाहा छैन यदि ठुला सहकारी बिग्रेका छन् भने मजौला पनि बिग्रेका होला साना पनि बिग्रेको होला त्यो सबै गर्दाखेरि दुई धाइक खर्ब जतिको जनताको निक्षेप बिग्र बिग्रेको अवस्था छ भने अहिले जम्मा जम्मी एउटा रवि छवि र जीवी यसमा मलाई मा लगेर मात्रै फोकस गरिएको छ यदि जनताको निक्षेप उप कसैलाई कुनै दललाई राजनीतिक दललाई चाहिँ चासो भएको भए भाय। अहिलेसम्म चाहिँ नि यी सबै सहकारीका विषयमा छानबिन गरिनु पर्थ्यो सहकारी ठगी जो जो ठगहरू छन् ती सबैलाई कानुनी दायरामा ल्याउनु पर्थ्यो हरेक सहकारीमा गएर चाहिँ नि नियमन हुनुपर्थ्यो अनुगमन हुनुपर्थ्यो त्यसमा ठिकसँगले चलेको छ कि छैन हेरिनु पर्थ्यो ती सबै कुरा नगरेर एकजना व्यक्तिको पछाडि मात्रै दौ सिङ्गो देश र त्यसका विपक्षी दलहरू गइरहेका छन् भने यो राजनीतिक प्रतिशोध नभएर यो होइन अरू आधारहरू बताउँछु जस्तो सहकारीमा ठगी कसरी भयो कहिले अनुसन्धान गरियो सहकारीमा मान्छेले कसरी ठग्दैछन् कहिले अनुसन्धान गरियो सहकारीको ऐनहरू नियमहरू कसले बनाए यति फितला नियम कानुनहरू कसले बनाए त्यसका उप कहिले छानबिन भयो यदि सहकारी खोल्न कसैलाई दिइन्छ भने त्यो सहकारीलाई चाहिँ अनुगमन गर्नुपर्थ्यो कि पर्दैन कति अर्बसम्म कति करोडसम्म डिपोजिट सङ्कलन गरिनु पर्थ्यो पर यी पर सबै कुराहरू त त्यही राजनीतिक दलहरूलाई यी पुराना राजनीतिक दलहरूले नै त्यो नियम बनाइदिएर यो ठगीको वातावरण उनीहरूले सिर्जना गरेको नि त्यसको नैतिक नैतिक दायित्व लिनुपर्छ कि पर्दैन आज संसदीय छानबिन एकजना व्यक्तिको उपसँग संसदीय छानबिन गरिनु कि समग्रमा यो देशमा चाहिँ सहकारी कसरी ठगियो त्यसको छानबिन गर्नु पर्थ्यो गर्दा यो सहकारीमा जुन संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनमा ती सबै कुरा छन् नि होइन र त्यहाँ एकजना व्यक्तिको विषय मात्रै छैन होइन त्यहाँ समग्रतामा सहकारीको अवस्थाका विषयमा छ होइन सहकारीको अवस्थामा कतिवटा सहकारी उप छानबिन गरियो त त्यहाँ जतिवटा माथि जो विशेष रूपमा केन्द्रित भएर छानबिन गरियो हो होइन त्यहाँ धेरै कुराहरू छन् मैले यहाँलाई तपाईँले जो यो यो चाहिँ राजनीतिक प्रतिशोध हो भनेर जे भन्नुभयो एकजना व्यक्तिमाथि हजुर जुन अनुसन्धान भनेर जे गरियो त्यही नै राजनैतिक प्रतिशोध हो भन्ने आशय तपाईँको जे रह्यो अहिले सरकारले रवि लामी छानेमा रवि लामी छानेमाथि मात्रै छानबिन गरिरहेको छैन नि होइन अनुसन्धान गरिरहेको छ कतिजनामाथि गरिरहेको छ सयौँ मान्छेहरू अनुसन्धानको दायरामा छन् मलाई त लाग्दैन त्यस्तो जस्तो अस्ति भर्खरै मात्रै चौबिसजना माथि काठमाडौँ जिल्ला अदालतबाट प्रहरीले पक्राउ पुर्जी लियो भन्ने कुरा आएको छ त्यसमा जिबी राईका साँडु भाइदेखि लिएर थुप्रै अझ चौबिसजना व्यक्तिहरू छन् भन्ने छ त्यसै गरी तपाईँले रविलाई पनि छाने रविलाई पनि छाने मात्रै देखिरहनु भएको छ तपाईँहरूले होइन धेरै प्रधानमन्त्रीले भन्नुभयो कि पाँच सय छ सय हाराहारी त प्रहरी नियन्त्रणमा नै गइसकेका छन् भनेर उहाँले त्यो तथ्याङ्क पनि प्रस्तुत गर्नुभएको थियो तर तपाईँहरूलाई चाहिँ यो आफ्नो पार्टीको सभापति भएको का कारणले पनि अरू मान्छेहरू त्यो छानबिनको दायरामा नआएको जस्तो त्यस्तो लाग्नु स्वाभाविक पनि होला किनकि आफ्नै पार्टीको सभापति नै प्रहरी हिरासतमा गइसकेपछि त होइन अरू त को गएको छन् र भन्न त्यसरी देख्नु यसरी बुझ रोहित सर अहिले रवि लामी छानेजी त्यहाँनिर पढ्नुभएको छ कानुनी दायरामा जानुभएको छ अनुसन्धानको घेरामा हुनुहुन्छ उहाँ उप अनुसन्धान भइरहेछ त्यो अनुसन्धानले उहाँ दोषी हुनुभयो प्रमाण सप्रमाण उहाँ दोषी हुनुभयो भने हामीलाई त्यसमा केही आपत्ति भएन छानबिन हुनु पर्यो तर के गरिरहनु भएको छ भनेदेखि उहाँ प्रहरी नियन्त्रण हामीले कहाँ भनेका छौँ उहाँ प्रहरी नियन्त्रणमा पर्ने बित्तिकै तपाईँकै पार्टीका सभापति जो प्रहरी नियन्त्रणमा पर्दै हुनुहुन्थ्यो पर्नुभन्दा अगाडि नै पार्टी कार्यालयबाटै उहाँले के भन्नुभयो भनेदेखि यो राजनैतिक प्रतिशोधो तपाईँहरू प्रतिवाद गर्नुहोस् होइन यो यो तरिकाले हामी अहिले राजनीतिक प्रतिशोधका विरुद्ध मात्रै लडिरहेछौँ रविजीलाई छुटाउनका लागि रविजी उप कानुनी कारवाही नहोस् रविजीलाई छानबिन नगरियोस् अविलम्ब हिरासतबाट रिया गरियोस् उहाँ उप कुनै पनि दोष लाग्नु हुँदैन भने हामीले कहीँ भनेको छौँ तपाईँ हामी छानेलाई टाढा राखेर त्यो प्रतिशोध भनेको होइन रवि लामी छाने रवि लामी छाने पक्राउ परिसकेपछि रवि लामी छानेको पक्राउ राजनीतिक प्रतिशोध हो भनेर भनिरहनु होइन रवि लामी छाने माथि जुन प्रकारको अभियोग वा अभियोग लगाइ राखिएको छ यसको अविष्ट चाहिँ राजनीतिक प्रतिशोध हो यसको मूल ज्वरो चाहिँ राजनीतिक प्रतिशोध हो अब त्यसमाथि न्यू र मुद्दा त चाहियो नि त कुनै मान्छेलाई लगेर हिरासतमा राख्नको लागि न्युर र मुद्दा चाहियो न्यू र मुद्दा उहाँ उहाँ उहाँको जुन कम्पनी मार्फतबाट अपचलन भयो त्यसमा केही छिद्रहरू छन् त्यहाँनिर नभएको होइन उहाँ एकदम व्यक्तिगत रूपमा चाहिँ उहाँ कहीँ कतै नजोडिएको मान्छे होइन हामीले कहिले त्यो कुरा भनेको छैन उहाँ जोडिनु भएको छ जस्तो उहाँले ऋण लिएको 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 छ प्रमाण छ त प्रमाण छ भने ल्याउनु पऱ्यो ऋण लिएपछि उहाँले तिर्नुपर्छ त्यो ऋण लिँदाखेरि कागजहरू गरिएका होला यी सबै कुरा त केलाइन्छ नि त हाम्रो भनाइ के हो भन्दाखेरि रा, रा, राष्ट्रिय स्वतन्त्र पार्टी माथि जुन प्रकारको प्रहार भइरहेको छ राजनीतिक प्रतिशोध त्यहाँनिर भएको छ भन्ने मात्रै हो हामी अहिले कुनै पनि व्यक्ति उप छानबिन हुनुहुँदैन भन्ने पक्षमा छैनौँ अर्कातिर ै यो राजनैतिक प्रतिशोध भन्नुहुन्छ अनि अर्कातिर भन्नुहुन्छ छा। हामीले छानबिन हुनुहुँदैन भनेर कामना छ र भनेर भन्नुहुन्छ कस्तो परस्पर विरोधी कुरा यो चाहिँ कसरी गर्ने जस्तो कसरी गर्ने जस्तो कुरा भयो भने नि तपाईँहरूले जसलाई पुराना दल भन्नुहुन्छ नि हो ती दलका नेताहरूले यस्तै प्रकारको उनीहरूको कुनै सन्दर्भमा यस्तै कुरा गरेको भएदेखि यस्तै त हो नि भन्न सकिन्थ्यो तपाईँहरू त उनीहरूभन्दा पनि अझ अगाडि बढेर प्रस्तुत हुन थाल्नु थाल्नुभयो यही वैकल्पिक राजनीति भनेको हो कि तपाईँहरू सुशासन भन्नुहुन्छ होइन र भन्नुहुन्छ कि एकजना व्यक्तिलाई उहाँलाई दोषी भनेर त अहिले भनिसकेको छ होइन प्रहरीले अनुसन्धान गर्दैछ अनुसन्धान नै गर्न हुँदैन भनेर हामीले भने छैनौँ चाहिँ भन्नुहुन्छ तर तपाईँहरू के भन्नुहुन्छ भने होइन रवि लामी सानालाई छोड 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 भनेर भन्नुहुन्छ अनि यस्तो चर्का नारा लगाउनुहुन्छ कि तपाईँहरू जो पुराना दल भनेर तपाईँहरूले भन्ने दलका नेताहरूले उहिले लगाइसकेका नारा कि फलानु चोर देश चोर यी रास्ता नार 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 नारा उहिले त्यस्ता लग नारा लगाउनु तपाईँलाई वा एउटा कुरा म के भन्छु नि यो यो देशमा जुन समाज निर्माण भयो हामीले निर्माण गरेको यो समाज हो त हामीले निर्माण गरेको समाज त होइन यो देशमा राजनीति कसरी चल्नुपर्छ भन्ने सिकाएको कसले हामीले हो हामीले त होइन होइन तपाईँलाई एउटा जे एउटा प्रसङ्ग यहाँ के जोड्न चाहन्छु भने अहिले जुन राजपाले हामीले कुरा उठाइरहेका छौँ त्यो कुरा कुटा पुरा उठाइरहँदा हा। हामीले प्रस्तुत गरेको भद्रता त तपाईँले देख्नुभएकै छ यही केस यदि माओवादीको सुप्रिमोको अवस्थामा हुन्थ्यो भने कुन अवस्था हुन्थ्यो यही हुं। कुरा चाहिँ एमालेको सुप्रिमोमा भएको भए आज बानेश्वर चोकका रेलिङ बाँकी रहन्थ्यो कि रहँदैनन् पुल बाँकी रहन्थ्यो कि रहँदैनन् ती मैदानहरू रहन्थ्यो कि रहँदैनन् माइतीघर मन्दरलाई रहन्थ्यो कि रहँदैन घरका सिसा रहन्थ्यो कि रहँदैन ट्याक्सी गुड्थ्यो कि गुड्दैन त्यो तपाईँ हामीले यो बिसौँ वर्षदेखि देखिरहेछौँ पक्राउ पर्नु भयो बालकृष्ण खाँड पक्राउ पर्नुभयो म कुरा गरिरहेको छु सुप्रिमोको कुरा गरिरहेको छु राजनीतिकमा नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसबाट चार पाँचजना ठुला नेताहरू पक्रेर जेल गए तर जब सुप्रिमोको कुरा आउँछ सुप्रिमोमा सिङ्गो पार्टी पङ्क्ति भिड्छ सिङ्गो पार्टी पङ्क्ति भिड्दै गर्दाखेरि हाम्रो हाम्रो पार्टीका जुन साथीहरूले जति गर्नुभएको छ हो त्यसमा त्यही ते समाजकै केही के मान्छेहरू त्यहाँ पनि छन् होइन तर समग्रमा त्यो नाराहरू त्यस्तो उत्तेजित पनि नाराहरू पनि छैनन् हामीले अभद्र व्यवहार पनि गरेका छैनौँ हामीले पार्टीको ब्यानरहरू झन्डाहरू प्रयोग पनि गरिरहेको छैनौँ त्यसमा के छ भने सहकारीको सम्पूर्ण पीडितहरूलाई समग्रतामा न्याय चाहियो भन्ने कुरा हो हाम्रो पार्टीको झन्डा ब्यानर चाहिँ किन प्रयोग होइन हामीले पार्टीको पार्टीको झन्डा र ब्यानर हामीले किन प्रयोग गर्न मिल्दैन भनेदेखि हामी चाहिँ सिङ्गो सहकारी पीडितहरूलाई होइन न्याय दिलाउनको लागि हामी लागिरहेछौँ ठिक छ हाम्रो रवि लामी छाने हाम्रो सभापतिज्यूले पनि अपराध गरेर दुई चार पाँच करोड दस बिस करोड रुपियाँ पैसा चलाउनु भएको छ त्यो तिर्नुपर्ने ठरियो भने उहाँले तिर्नु होला उहाँले खान लिनु भएको छ प्रक्रिया सङ्गत भएको छ भने तिर्नुपर्छ त्यसमा हामीलाई विमति होइन तर के छ भन्दाखेरि सिङ्गो एउटा पार्टीमाथि दोष ठुपारेर दुई ढाई खर्बको चाहिँ नि केसलाई डिसमिस गर्न जुन प्रकारले खोजिँदैछ विषयान्तर जुन गर्न खोजिरहेको त्यसको विपक्षमा चाहिँ हामी उभिरहन्छौँ तपाईँहरूले त्यति बेला यसो भन्नुपर्छ होइन होइन र रवि लामिछानेलाई पक्राउ गर्नु गर्नुभयो अब त्यो अनुसन्धानको क्रममा छ अनुसन्धान होला त्यसमा हाम्रो आपत्ति भएन तपाईँहरू धनराज गुरुङलाई पनि पक्राउ गर्नुहोस् जस्तो ऋषिकेश पोखरेलको कुरा आइरहेको छ उहाँलाई पनि पक्राउ गर्नुहोस् अरूलाई पनि पक्राउ गर्नुहोस् होइन रवि लामिछानेलाई छानेलाई छोड्नुहोस् भनेर तपाईँहरूले भन्नुभन्दा हो यसरी चाहिँ तपाईँहरू प्रस्तुत हुनु हामीले भनिरहेछौँ हामीले भनिरहेछौँ हामीको रवि लामिछाने पक्राउमा हाम्रो आपत्ति छैन उहाँ निर्दोष हुनुहुँदो रहेछ भोलिको दिनमा छोड्नु होला होइन तर उहाँलाई चाहिँ पक्राउ गर्ने अरूलाई चाहिँ नगर्ने अरूलाई पनि गर्नुहोस् न भनेर यसरी भन्नुपर्नेमा अनि हामीले त भनेको छैनौँ र होइन तपाईँहरू त रवि लाम छानालाई छोड्नु पऱ्यो छोड्नु पऱ्यो होइन रवि लाम छानालाई छोड्नु पर्यो धनाज गुरुङहरूलाई समात्नु पऱ्यो तपाईँहरूले भने यो यस्तो भयो यहाँ सुन्नुहोस् जब युद्धमा मान्छे गइसक्छ नारा जुलुसमा गइसक्छ कुनै विपक्षी दलका विरुद्धमा लड्छन् भनेदेखि त्यहाँनिर सबैजनाले त्यहाँनिर राम्रा मात्रै मा हुँ कुरा हुँदैनन् केही नराम्रा कुराहरू पनि आउँछन् तर समग्रमा रासोपाको भर्सन के हो भन्ने कुरा तपाईँले मलाई सोध्दै हुनुहुन्छ भने पार्टीका शीर्षस्थ नेता बिचमा के कुराहरू भइरहेछन् ती हाई लेभलको कुरा म जान पनि जान्दा पनि जान्दिनँ मलाई थाहा पनि छैन तर समग्रमा हामी कार्यकर्ताहरूको माझमा आइरहेको कुरा नेतृत्वबाट आइरहेको कुराहरूको आधारमा मैले भन्नुपर्दाखेरि के छ भने यो केसमा हाम्रो रवि जी एकदम चोखो हुनुहुन्छ क्लिन हुनुहुन्छ उहाँलाई छोडाउनै पर्छ हामी तपाईँ हामी सबैजना लाग्नुपर्छ यसमा भनेर हामीलाई भनिएको छैन हामीलाई के छ भने समग्रमा यो जुन सहकारी पीडितहरू छ यी सहकारी पीडितहरूको विषयलाई विषयान्तर गर्न लागिराखेको अवस्था छ र पार्टीलाई चाहिँ पार्टीलाई सिद्धाउनको लागि चाहिँ नि एउटा निषेधको राजनीति पनि गरिराखेको छ यसका विरुद्धमा हामी लड्नुपर्छ भन्दाखेरि त्यसमा हजारौँ मान्छेको भिडमा दुई चारजना मान्छेले उग्र चर्का नारा पनि लाउनु स्वाभाविक हो तर कहीँ पनि हामीले रेलिङ भाँच्न गछनौँ फुल मास्न गछनौँ केही पनि त्यस्ता नचाहिँदा कुरा गरिएको छैन हामीले कुनै पनि पार्टीलाई दुरुपयोग पनि गरिएको छैन तर के छ भने समग्रमा यो देशमा यो सहकारीलाई यो अवस्थासम्म कसले पुऱ्यायो त्यसका बारेमा त छानबिन हुनु पऱ्यो नि अहिले तपाईँले मलाई ल महिनाजी तपाईँले भन्नुहोस् के हो त्यसको समस्या भनेर भन्नु भने मै तपाईँलाई बाह्रवटा कारण भन्न सकौँ होला होइन ममता एक्सपोर्टले अर्को बिसवटा कारण भन्न सक्ला समाधानका अर्का चारवटा बुधाहरू हुनसक्ला त्यसमा त हामी कहिले बहस गरेनौँ रविजी थुन्यौँ जिबी छ जिबी छैन जिबी हरायो जिबीलाई ल्याउनु पऱ्यो यति मात्रै जिबी मात्रै हो त यो देशमा सहकारीको समस्या अब, अब त्यसमा तपाईँले अहिले भनेको जस्तो एकछिनमा म कुरा गर्छु तपाईँलाई यो समाधानका विकल्प के त भनेर होइन हजुर यति बेला चाहिँ नि मैले अघि जे भने नि तपाईँहरू रवि लामी छानेलाई छाड्नुहोस् भन्ने पक्षमा हुनुहुन्न हामी रवि लामी छाने राजनीतिक प्रतिशोधको आधारमा चाहिँ त्यसरी थुनिनु हुँदैन मुद्दामाथि मुद्दा लगाएर ठाउँ सारेको सारे गरेर उहाँलाई चाहिँ अनुसन्धान सुन्नुहोस् न तपाईँले मलाई इन्टरभ्यूमा बोलाउनु भयो मैले चाहिँ तपाईँलाई आधा घन्टाको म इन्टरभ्यू लिन्छु भनेर मलाई कुर्सीमा बचाएर आधा घन्टामा मलाई चाहिँ तपाईँ उन्तिस मिनट बोलेर मलाई एक मिनटमा एउटा प्रश्न सोधेर पठाउनु मिल्छ मलाई यसको उत्तर दिनु रवि लामी छानालाई त्यस्तै भएको रवि लामी छानालाई कति दिन हिरासतमा राख्यो र कति घन्टा बयान लियो कतिवटा प्रश्न सोधियो त्यो प्रतिशोध नभए के त्यसको उत्तर त दिनु पऱ्यो होला नि प्रहरले जस्तो कतिवटा प्रश्न सोधियो के भयो भन्ने तपाईँहरूलाई थाहा छ कतिवटा सोधियो अहिलेसम्म आएको त त्यही हो तपाईँहरूले फिन्चिरहेको छ नि जस्तो प्रहरले हुन्छ नि यो यो कतिवटा सोधियो के गर्यो यतिवटै सोध्नुपर्छ भन्ने पनि छैन होला सोध्नुहोस् है जस्तो नि जुन कानुनले दिएको जुन सुविधा हो त्यो त प्रहरीले प्रयोग गर्न पाउँछ होला नि होला नि त होइन पाइन्छ अहिले रवि लामी छानेलाई गैर न्यायिक हिरासतमा राखेको त होइन होला नि त अदालतबाट पक्राउ पुर्जिलियो अदालतले नै यति यति दिनसम्म चाहिँ हिरासतमा राखेर रा अनुसन्धान गर्न पाउँछौ भनेर भन्यो अदालतले भने अनुसार पो रवि लामी छानेमाथि अनुसन्धान हुँदैछ त होइन त्यसमा यतिवटा प्रश्न उतिवटा भनेर भन्दा पनि त्यहाँ त जस्तो प्रक्रिया होला चरण होला अदालतले दिएको समय त व्यतीत भइसकेको स्थिति होइन नि त त्यहाँभन्दा पनि बढिराखेर रवि रा, लाम छानेमाथि अनुसन्धानका नाममा प्रहरीले केही के गर्यो भनेदेखि त्यति बेला भन्ने कुरा होला होइन म तपाईँलाई यसमा अर्को एउटा कुरा बताउँछु जस्तो अहिले उहाँलाई ल्याएर पोखराको हिरासतमा राखिएको छ होइन त्यहाँ पनि म म व्यक्तिगत तौरमा एउटा कुरा भन्न चाहन्छु अहिले तपाईँ माझबाट जनतालाई म यो एउटा कुरा भन्न चाहन्छु यो देशमा तिन प्रकारका कानुनहरू छन् एउटा पार्टीका उच्च स्तरका नेतालाई लाग्ने कानुन एउटा मजलु स्तरका नेता र केही उच्च पदस्थ कर्मचारीहरूलाई लाग्ने कानुन र एउटा तपाईँ हामी जस्तालाई लाग्ने कानुनहरू ला छन् ला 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 ला। मेरो सभापति आदरणीय सभापतिज्यूलाई अहिले हिरासतमा राखियो भनेको छ उहाँलाई हिरासतमा राखिएको छैन कहाँ राखिया छ होइन हिरासतको बिल्डिङभित्र राखिएको छ यदि त्यही म बताउ म बताउँछु त्यो सुविधा उहाँ दोषी हो भने उहाँलाई अरूलाई जसरी गरिएको छ त्यसरी व्यवहार गरिनु पर्थ्यो कसैलाई हतकडी लगाएर लगाइन्छ कसैलाई समातेर लगिन्छ कसैलाई बारेकभित्र राखिन्छ कसैलाई हिरासतभित्र राखिन्छ किन यो देशको कानुन त्यो बनाएको यदि प्रहरीलाई प्रहरीलाई त्यो सुविधा छ भने उसलाई त्यो सुविधा चाहिँ सबैतिरबाट चाहिँ प्रयोग गर्न पाउने एउटा मान्छे माथि त्यो पनि त भएन होला नि त यदि उहाँ दोषी हो र उहाँमाथि अनुसन्धान भइरहेछ भने उहाँलाई समातेर लाने प्रक्रिया पनि आम नागरिकलाई जस्तो हुनुपर्थ्यो उहाँलाई प लगेर मलाई लगेर हिरासतमा राखिन्छ भने उहाँलाई नि हिरासतमा राख्नु पर्थ्यो त्यो चाहिँ नगर्ने एकातिर प्रहरीहरूले अलिक ससम्मान राख्ने अर्कोतर्फ दोषी हो पनि भन्ने अर्कोतर्फ प्रहरीले राख्नै पाइँदैन प्रश्न कहिले गर्न मन लाग्छ कहिले गर्ने हो जति दिन अदालतले टाइम दिएको छ त्यति टाइमभित्रमा हामीले हामीलाई चाहिएको प्रश्न गर्छौँ यो त अलिकति विवादित कुरा भयो होला नि अब जस्तो उहाँलाई अहिले पक्रेर लगेको छ उहाँलाई प्रश्न गर्नका लागि प्रश्न सोध्नका लागि यहाँबाट बुटोल लानुपर्ने अरे कहिले चितौन लानुपर्ने अरे कहिले बिर्ग लाने त्यो जरुरी छ र यो नेपाल सरकारकै प्रहरी होइन त्यो प्रहरी कस्टडीमा राखेर प्रश्न त त्यहाँ पनि गर्न सकिएला नि त विभाजित कुरा होला तर नि तपाईँले अघि भने जस्तै जस्तो बुटोलको सहकारी ठगीको विषय आउँदा एकजना सामान्य व्यक्ति भए उसलाई कहाँ लगिन्छ बुटोलै लगिन्छ बेरगन्जको हुँदा कहाँ लगिन्छ बेरगन्ज नै लगिन्छ काठमाडौँको हुँदाखेरि कहाँ लगिन्छ काठमाडौँ नै लगिन्छ झापाको भए झापा नै लगिन्छ यो अभ्यास हो र कानुनअनुसार यस्तै भइरहेको छ होइन अहिले रवि लामी छानेलाई चाहिँ पोखरामा नै राखेर मात्रै अनुसन्धान गर्नुपर्छ भन्ने त कुरा पोखरा अब बुटोलको कुरा आउँदा बुटोल होला बिरगन्जको आउँदा बिरगन्ज होला चितवनको आउँदा चितवन होला त्यही होला नि त आम मान्छेलाई जे हुने हु, हो तपाईँले अघि भने जस्तै आम मान्छेलाई जे हुन्छ त्यस्तै गर्ने भन्ने हो भनेदेखि त अनि तपाईँले यसमा आपत्ति जनाउनु पर्ने हो यहाँनिर म हजुरलाई के बताउन चाहन्छु भने यहाँनिर वैकल्पिक राजनीतिक र रेगुलर राजनीतिको फरक यहाँ हो भन्छु म किन म भन्छु म वैकल्पिक राजनीतिमा किन छु भने त्यो जरुरी के छ भने पनि त्यसलाई सहज बनाउनको लागि यदि सहज तरिकाले हाम्रो अविष्ट राज्यको अविष्ट सहकारीमा ठगी नहोस् ठगी भएको छ भने त्यो ठग जेल जानुपर्छ र पीडित मान्छेले न्याय पाउनुपर्छ र अपचलन भएको पैसा फिर्ता हुनुपर्छ भन्ने हो नि त अविष्ट त अविष्ट त कुनै मान्छेलाई दुःख दिने अविष्ट त न्यायको त पक्का हुँदैन होला नि दोषी छ भने उसले हिरासत बस्नुपर्ने जेल बस्ने बसोस् मेरो भनाइ के हो भन्दाखेरि हामीलाई चाहिएको सहकारीको अपचलन भएको रकम फिर्ता त्यसका लागि देशभरि डुलाएर हिँड्नुपर्ने जरुरी छ र त्यही प्रश्न त्यही गर्दा पनि हुन्छ नि त्यसले गर्दाखेरि कुनै व्यक्तिलाई एक प्रकारको कानुन कुनै व्यक्तिलाई अर्को प्रकारको कानुन कुनै व्यक्तिलाई अर्को प्रकार यस्ता कारणले गर्दाखेरि यो देशका सिस्टमहरू चाहिँ तजबिजी उसमा गइरहेछ तपाईँ वैकल्पिक राजनीतिको आवाज उठाउँदै गर्दाखेरि कोही माथि कुनै आरोप लागेको छ भनेदेखि विभिन्न जुन जुन ठाउँबाट लागोस् तर एकै ठाउँमा राखेर सोधपुछ गर्दा पनि त हुन्छ नि भनेर तपाईँले जे भन्नुभयो हो यही कुरा त हुन्छ नि तपाईँको पार्टीका सभापति गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला ढ्याक्क ल यसो है भनेर लेखिदिएको भए हुन्थ्यो होला तपाईँ वैकल्पिक राजनीतिकै जो वैकल्पिक हामी राजनैतिक दल हौँ भन्ने तपाईँको पार्टीका सभापति दुईपल्ट गृहमन्त्री हुनुभयो नि त हजुर तपाईँहरूले यो कुरा भन्नु भएन पार्टी सभापतिलाई यस्तो हुन्छ म तपाईँलाई भनौँ म त गृहमन्त्री भएको छुइनँ नि होइन सभापति उहाँ सभा भन्नुभयो उहाँ सभापति हुनुभयो उहाँको दिमागले चल्ने हो नि मेरो दिमागले चल्नुहुन्छ र म वैकल्पिक राजनीति गर्ने मान्छेले मैले चाहिँ के छु भने मान्छेलाई सबैभन्दा सजिलो सरल तरिकाले जीवनयापन कसरी गराउन सकिन्छ त्यो गराउनु पर्छ भन्ने मान्यता बोकेको राजनीति गर्छु म होइन मैले भन्ने ठाउँमा मैले भने होला मैले आवाज उठाउने ठाउँमा मैले पार्टीमा उठाएँ पनि होला होइन तर म आफू स्वयं त गृहमन्त्री होइन नि त म अहिले तपाईँसँग बस त म गरिरहेको छु नि म रविजीको तर्फबाट मैले बहस गर्ने होइन मैले मेरो वैकल्पिक राजनीतिको रुझान बहस गर्ने हो त्यसले म के भनिरहेको छु भने म्याथ थपाउनको लागि पनि गाडीमा हालेर अदालतसम्म लिएर जान्छ घन्टौँसम्म ती थुनवाहरूलाई चाहिँ नि दुःख दिएर रा त्यहाँ राखिएको हुन्छ अनि न्यायाधीशले म्याथ थपिदिनुहुन्छ अहिले भिडियो कन्फरेन्सिङबाट म्याथ थप्न सकिँदैन प्रत्यक्ष तपाईँलाई लाइभ देखाइदिएर ल ला, थुनो उहाँ नै हो यस्तो भयो हुन्थ्यो भन्ने तपाईँले सरल बनाउनु पऱ्यो अघि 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 तपाईँलाई एउटा कुरा गर्नुभयो नि केही गम्भीर कुरा गर्नुभयो कि जस्तो यति बेला मानिलिउँ सुप्रिमोहरू नेपाली काङ्ग्रेसको ल सभापति शेरबहादुर देवपा पक्राउ परेको भए होइन या प्रचण्ड या ओली चाहिँ यसैगरी रवि जसैगि पक्राउ परेको भए ती पार्टीका नेता कार्यकर्ताले बाँकी राख्दै होइन एक्ज्याक्टली सडकका रेलिङहरू कति भाँचिन्थ्यो होला के के हुन्थ्यो होला भने जति मोर्चो भन्नुभयो नि हो यसैमा टेकेर मैले तपाईँलाई सोधेँ कि मानौ यति बेला तपाईँको पार्टी सभापति रोविलामी छानेको जस्तै जो ठगी आरोपका समाचारहरू काङ्ग्रेस सभापतिको या एमाले अध्यक्षको या माओवादी अध्यक्षको आएको भए तपाईँहरू के गर्नुहुन्थ्यो हामी आरोपित मान्छेलाई अविलम्ब कानुनी कारवाही होस् भन्थ्यो होस् भन्नुहुन्थ्यो उनीहरूलाई पक्राउ गरियोस् भन्नु भनिन्थ्यो तर यता रवि लामी छाने पक्राउ पर्दै गर्दा चाहिँ तपाईँहरूको आवाज फेरि फरक छ नि होइन हामीले रवि लामी छानेजीको जुन ठगी प्रकरणमा उहाँलाई कनेक्स कनेक्टेड गरेर पक्राउ परेको छ उहाँ चोखो हुनुहुन्छ उहाँले खानुभएको छैन लानु भएको छैन मास्नु भएको छैन हामीलाई थाहा छ भन्ने मैले चाहिँ कहीँ पनि बोलेको छैन किनभने मैले देखेको छैन खाएको नखाएको उहाँलाई थाहा छ हो खाएको नखाएको मैले खाएको छुइनँ भन्नुहुन्छ उहाँ प्रहरीले अथवा अरू जसले होइन अनुसन्धानको मैले चाहिँ विरोध गरेको छैन छोड्नु पर्छ पनि भन्नु राजनीतिक रा... प्रतिशोध चाहिँ सार्न पाइदियो होइन प्रतिशोध भन्ने शब्द यो आफू अनुकूल व्याख्या हुन थाल्यो कि मैले तपाईँलाई सिधा सोधेँ कि रवि लामिसानेलाई अहिले छोड्नु पर्छ चाहिँ भन्नुहुन्न तपाईँ होइन अनुसन्धान भइरहेछ प्रहरीले गरिरहेछ अदालतले अनुसन्धानका लागि छिटो अनुसन्धान सिद्ध्याउनु पर्यो अनुसन्धान सिध्याउनु पर्यो तारिकमा छोड्नु भने तारिकमा छोड्नु तारिक पर्यो पूर्वपक्षमा लानै पर्ने कारणहरू छन् भने पर्याप्त कारण छन् ला, लानु पर्यो त्यसमा मेरो विमति छैन मेरो चाहिँ पर्सनल्ली जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभा र मलाई जहाँसम्म लाग्छ मैले चिनेका है अच्छा। अब भित्रभित्र उहाँहरूको मनमा के छ म जान्दिनँ मलाई भनिएका ठुला जुन हाम्रो पार्टीका अहिले रवि पछाडिका नेताजीहरू हुनुहुन्छ उहाँहरूले पनि कहिले पनि यो विषयमा चाहिँ नि किटानी गरेर भन्नुभएको मलाई थाहा छैन कस्तो प्रकारको जस्तो जस्तो भनौँ न यो कानुनी दायरामा उहाँलाई लानै हुँदैन थियो लानै पाइँदैन उहाँलाई हिरासत भन्ने देखाउनै हुँदैन अदालत पुऱ्याउनै पाइँदैन पाइँदैन भनिकन पाइँदैन भनिकन उहाँ पक्राउ पर्दै गर्दाको क्षणमा नै पार्टी कार्यालयमा धुनधानको नारा लाग्यो पोखरामा त्यत्रो नारा लाग्यो छोड कि छोड भनेर और... त्यो पोखराम छानालाई छोड कि छोड भनेर त्यो प्रतिशोध भन्ने एउटा शब्द अब यति बेला आएछ आखिर त्यो प्रतिशोधको आधारमा भने पनि आखिर विलाम छानालाई छोड्नु पऱ्यो भन्ने कुरा हो आम मान्छेले बुझ्दाखेरि होइन मैले मैले त्यसमा त्यसमा त्यो त्यो कास्कीमा भएको भेलामा रासोपाका टाउका र दिमाग मात्रै थिए कि अरू पनि थिएन होला थियो होला नि तर स्फूर्त रूपमा निस्किँदैनन् मान्छे जस्तै रविजीलाई चितवनमा उहाँले कुनै पोलिटिकल दल नखोल्दाखेरि जुन एकजना पत्रकारको मृत्युसँग जोडिएको मासमा के उहाँले आह्वान गर्नुभएको थियो थिएन होइन उहाँ उहाँलाई कुनै पार्टीले आह्वान गर्यो त्यो थिएन त्यत्रै हजारौँ लाखौँको सङ्ख्यामा जनताहरू त स्वतै स्फूर्ति आयो नि उहाँले पनि केही त केही हजार मान्छे त उहाँले पनि कमाउनु भएको छ नि त त्यसले गर्दा ती स्वत आका मान्छेले लगाएका नाराका पछाडि राजसपाको तमाम राजसभाको नेता तथा कार्यकर्ताको यही हो दृष्टिकोण भनेर तपाईँले भन्न मिल्दैन होला मला मलाई लाग्ने लाग्नु चितवनकै कुरा गरिहाल्नु चितवनमा रवि लामी छाने अस्ति भर्खर यता पक्राउ परिसकेपछि चितवनमा प्रधानमन्त्रीको पुतला बनाएर हुन्छ नि उहाँको अन्त्येष्टि पनि गरियो छोपो पनि हालियो ती राजपाकै कार्यकर्ताहरू थिए होइनन् भनेर तपाईँहरूले नभन्नु होला सायद होइन अब यी र त अब जिम्मेवारी लिने होला ठिक गऱ्यौँ बेठिक गऱ्यौँ त्यो तपाईँहरूले मनन गर्ने कुरा होला होइन यसमा अब यतातिर म गएँ अर्को चाहिँ नि अर्को चाहिँ okay. जस्तो मानिलिउँ यो रासोपा सभापतिकै विषयमा चाहिँ योभन्दा अगाडि नै नागरिकताको कुरा आयो त्यति बेला पनि उहाँमाथि जुन अनुसन्धान भनेर सिधा यसरी प्रहरीले यो ढङ्गले त गरेन तर यो विषय अदालतमा गएको थियो अदालतले नै यो विषयको छिनोफानो गर्थ्यो त्यति बेला पनि राजपाका नेता कार्यकर्ताहरूको आक्रोश व्यापक सुनिन्थ्यो र जब समाचारहरू आए नागरिकताको यसो सोच्नुहोस् त वैकल्पिक राजनीति भनिएको दलका नेता कार्यकर्ताहरू तपाईँ एकजना नेता हुनुहुन्छ मानिनु त्यस्तै राजनी त्यस्तै नागरिकताको विषय केपी ओलीको या प्रचण्डको या शेरबहादुरको आएको भए रासोपाका नेता कार्यकर्ताले के गर्थे होलान् र रोवि लामी छानेको हकमा के गरे त्यो समाचार आउने बित्तिकै समाचार लेख्दाखेरि पनि लेख्ने मिडियाहरूलाई तपाईँको पार्टी सभापतिले बाह्र भाइको ट्याग लगाइदिनु भयो अहिले पनि त्यो बाह्र भाइ बाह्र भाइ चलि नै राखेको छ यो चाहिँ तपाईँहरूको यो दृष्टि के आफ्नो पार्टीको सभापतिका विषयमा केही आउँदाखेरि चाहिँ एक खालको र मानिलिउ त्यस्तै ल नागरिकता त्यस्तै गरी या पासपोर्ट त्यसै गरी केपिओलीको आएको भए प्रचण्डको भएको भए या शेरबहादुर देउबाको भएको भए तपाईँहरू के गर्नुहुन्थ्यो होला भनेर कोही कोही भए यस्तो सोध्न नि मन लाग्छ यसरी सोद्धाखेरि त तपाईँहरूले तपाईँहरूका नेता कार्यकर्ताले कमेन्ट बक्समा झोले पत्रकार लेख्न थालि नै सके देपि त्यो सहारे पनि सोध्नुपर्छ हामीले हजुर सोध्न चाहिँ राम्रो प्रश्न मलाई फेरि सोध्नुभयो मलाई खुसी लाग्यो अब म यतिखेर यो कुर्सीमा तपाईँसँग इन्टरभ्यू दिँदै गर्दा एकदमै ठुलो जिम्मेवार नेताको हैसियतमा पनि म छैन म राष्ट्रसभाको प्रवक्ताको हैसियतमा पनि छैन र पार्टीबाट आज चाहिँ रोहित म गएर तपाईँ पार्टीका धारणाहरू व्यक्त गर्नुहोस् भनेर मलाई पार्टीले हराएर पठाएको पनि होइन तपाईँले निम्तो गर्नुमा म यहाँ आएँ र म यतिखेर म महेन्द्र थापा र राष्ट्रसभाको एउटा साधारण सदस्यको हैसियतले मात्रै बोल्दैछु र मैले गर्ने राजनीतिक मात्रै मैले हजुरलाई भन्ने हो अब नागरिकता प्रकरणको कुरा लिएर लिएर यत्रो व्यापक भयो अरूले oh. के भन्छन् के गर्छन् के बोले के गरेनन् त्यो उनीहरूले जान्ने कुरा म जान्दिनँ uh -huh. मलाई त्यसमा केही लिन देन छैन म चाहिँ के भन्छु भन्दाखेरि देश सञ्चालन गर्ने कुरा हो देशलाई समृद्धि दिने कुरा हो देशमा सुशासन ल्याउने कुरा हो होइन देशको राजनीतिलाई ठिक तरिकाले गर्ने हो नागरिकलाई अमन चयन दिने र विकास गरेर देशलाई आर्थिक रूपमा बलियो बनाउनको लागि नेपालमा जन्मेको नेपाली नागरिक नागरिकले मात्रै इलन मस्कलाई ल्याएर देश चलाउनु दिउँ भन्ने राजनीति दि गर्ने मान्छे चाहिँ म हो त्यसो भन्दै गर्दा लाखौँ जनतालाई चाहिँ दुःख लाग्ला चित्त दुख्ला होइन त्यो उहाँहरूको कुरा म विनम्रताका साथ भन्छु त्यो उहाँहरूले पाउनुहुन्छ त्यो उहाँहरूले पाउनुहुन्छ म के भन्न पाउँछु भने संसारका बेस्ट ब्रेन्ड खोजेर ल्याएर देश चलाउँ भन्छु म के फरक पर्छ तपाईँ हामीलाई यो देश चन्द्र सूर्य रहँदाखेरि पनि यहीँ थियो चन्द्र सूर्य रहनु जलसम्म र यो पृथ्वी रहनुजलसम्म यहीँ रहन्छ कसैले उकार लान सक्दैन दोस्रो कुरा म भन्छु युएईको जनसङ्ख्या नेटिभ जनसङ्ख्या साढे चार लाख मात्रै हो तर अहिले त्यहाँको जनसङ्ख्या पचपन्न लाख जनसङ्ख्या छ एकाउन्न लाख जनसङ्ख्या बाहिरका छन् उसको देश टिपेर कसैले लगाएको छैन त्यहाँ संसारका बेस्ट ब्रेन्डहरू आएर बिजनेस गरिरहेछन् तर देशलाई समृद्धि दिइरहेछन् तर हाम्रो देशमा कतिसम्म कन्जर्भेटिभ विचार छ भने आफू पनि केही गर्न नसक्ने त्यही नेपालीहरू विभिन्न ठाउँमा गएर विज्ञता हासिल गरेका होलान् देशलाई माया गरिरहेका होलान् कसैले बाध्यतावश लन्डनको नागरिकता लिएको होला कसैले स्विडेनको लिएको होला कोही कहाँ ती नागरिकहरू नेपालमा आएर म नेपाल, नेपाल बनाउँछु भन्दाखेरि त्यति धेरै खेदो पाइलो गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ कानुनले के भन्छ संविधानले के भन्छ त्यो दोस्रो कुरा हो त्यो कानुन र संविधान भने तपाईँ हामी जत्तिकै मान्छेले बनाएको कुरा हो र देश बनाउने कुरामा होइन एउटा नेपालमा जन्मेको सात पुस्ता बिस पुस्ता यो पहिलो पुस्ता मात्रै रवि लामी छानेजी चाहिँ अमेरिका गएर राज नागरिकता लिनुभएको थियो उहाँ फर्केर आउँदाखेरि उहाँ राजनीति गर्न भनेर आउनु पनि भएको थिएन यहाँ आउँदै गर्दा पत्र पत्रिकामा उहाँले काम गर्दै जाँदा इन्टरभ्यूमा काम गर्दै दे जाँदा देशप्रति धेरै माया जाग्यो होला उहाँलाई प्रति जनताले पनि माया गरे होला अब त देश बनाउनु लाग्छु भनेर बना। त्यो गल्ती गर्नुभयो होला उहाँले त्यो के त्यो राज्य दोहनकै के अरे अपराध थियो र यो देश बोकेर लाने नै संविधान विरोधी यो जे मैले संविधान भन्ने कुरा नि हेर्नुहोस् तपाईँ हामी जत्तिकै मान्छेले बनाएका चिजहरू हुन् कतिपय राम्रा राम्रा कुराका लागि त्यो कुरामा हामीले विचार गर्नुपर्ने छ अहिले जस्तो थाइल्यान्डमा चाहिँ नि तपाईँले कानुन हेर्नु भने त्यहाँ वेशवृद्धिको कानुन सबभन्दा डरलाग्दो कानुन छ तर देशको समृद्धि हेरेर त्यसलाई छोडिदिएका छन् आँखा चिम्लिदिएका छन् त्यस्तै गरेर एउटा रवि पनि एउटा जुन देश, ते देश बनाउँछु भने बना आगो युवा हो होइन एउटा कानुनी नागरिकता उसको थिँदै थियो अर्को अमेरिकाको नागरिकताले के फरक पर्यो त होइनका हकमालाई फरक परेनलाई प्रश्न चाहिँ नि मेरो तपाईँ एकजना रासोपाको ल जिम्मेवार एकजना नेताका रूपमा केपिओलीको त्यस्तै प्रचण्ड या शेरबहादुर देवाको त्यस्तै देखेको भए तपाईँहरू चुप चाहिँ लाग्नुहुन्न थियो होला अहिले तपाईँले एलन मस्कदेखि लिएर कसकोसम्मको कुरा गर्नुभयो जिम्मा दिए पनि अहिले रवि लामी छाने सहकारी ठगी प्रकरणमा पक्राउ गर्दा चाहिँ त्यसलाई राजनीतिक प्रतिशोध भनेर भन्नेहरूले केपी ओली प्रचण्ड देवबायाहरू कसैको नागरिकतामा त्यस्तो देखेको भए बाँकी चाहिँ राख्दैन थियो होला निवेदन अघि नै निवेदन गरेँ म यतिखेर म एउटा महेन्द्र थापा भएर म इन्टरभ्यू दिइरहेको छु र म कसैको जिम्मा लिन सक्दिनँ मैले गर्ने राजनीति र मैले जुन सुसंस्कारको राजनीति गर्न कोसिस गरे हो वैकल्पिक राजनीति मार्फत देश कसरी बन्न सक्छ भनेर मेरो अवधारणा मैले भन्ने हो म राष्ट्रभागको सिङ्गे राष्ट्रभाका र राष्ट्रपामा भएका ब्रेनहरूको चाहिँ म उहाँहरूको चाहिँ दिमागमा के कुदिरहेछ त्यो कुरा म व्याख्या गर्न चाहन् होइन म यहाँ आइरहेको पनि म एउटा क्यापेसिटी चाहिँ के भने म एउटा चाहिँ वैकल्पिक राजनीतिको अभियन्ताको रूपमा तपाईँले मलाई बोलाउनु भयो म आएँ मैले त्यही व्याख्या गर्ने हो र म यतिखेर एमाले पार्टीको पनि म जिम्मा लिएर बोल्न सक्दिनँ कङ्ग्रेसको पनि जिम्मा लिएर बोल्न सक्दिनँ मेरै पार्टीको पनि जिम्मा लिएर बोल्न सक्दिनँ तर म त्यो पार्टीभित्र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि म एउटा स्वतन्त्र व्यक्तित्व चाहिँ हो मैले त्यहाँभित्र मेरो स्वतन्त्र आवाजहरू नै मैले मुखरिद गरिरहेको छु चाहे त्यसलाई मेरो आवाज स्वीकार गरुन् नगरुन् पार्टीले कारवाही नगरुन् जसले म पार्टीको सदस्यको रूपमा रहँदाखेरि वैकल्पिक राजनीतिकले देशलाई कहाँनिर दे पुर्याउन सक्छ त्यो कुराको आधारमा जगमा टेकेर मैले मेरो आफ्ना विचारहरू म भनिरहेको हुन्छु कतिपय सन्दर्भमा नेताहरूलाई तितो पनि लाग्ला कतिपय सन्दर्भमा मिठो पनि लाग्ला अहिले अहिले तपाईँले रवि लामी छानेलाई छोड्नै पर्छ भनेर मैले भनिरहेको छैन भन्नु भन्नुभयो होइन यसो भन्दिनँ अँ छोड्नै पर्छ भनेर पर म भन्दिनँ म रासोपा मासु, मा रासोपाको राजनीति गर्छु भनेर तपाईँले यसो भन्दै गर्दा नि पार्टीले बाँकी नराख्ला नि फेरि तपाईँहरू के फरक पर्छ त छोड्नुहुन्छ होइन के फरक पर्छ त म पार्टीमा केही कमाउनको लागि आएको होइन घरबार जोड्न आएको होइन मेरा छोराछोरीले पढ्ने फी भएन भनेर त्यहाँ गएर म नेता भएर चाहिँ एउटा चाहिँ वडा अध्यक्ष हुँला एउटा मेयर हुँला या सांसद भएर चाहिँ म सुविधा ल्याउँला र म खा खाउँला पिउँला भनेर म आएको होइन एउटा रवि लामिछानेले एउटा ड्रिम देख्नुभयो एउटा पार्टी खोल्नु भयो स्वतन्त्र पार्टी भनेर नाम राख्नुभयो मैले स्वतन्त्र पार्टीको उहाँहरूले के व्याख्याले स्वतन्त्र पार्टी राख्नुभयो उहाँहरू जान्नु होला मैले के सोचेँ स्वतन्त्र मन भएका मान्छेहरूको एउटा चाहिँ सङ्गालोको रूपमा स्वतन्त्र पार्टी होला भनेर मैले त्यसमा आफ्नो आप, आबद्धता दिएँ मैले पार्टीलाई गर्ने योगदान भनेको त्यो पार्टी ठिक डिरेक्सनमा जाओस् भनेर मैले योगदान दिने हो मैले भनिरहेका कुराहरूले तैँले बोल्न हुँदैन थियो यसो गर्न हुँदैन थियो भनेका भरमा मलाई निषेध गरिन्छ निकालिन्छ भने मलाई के पनि लेन छैन मैले किन पनि सोधेँ भने तपाईँको पार्टी नामले स्वतन्त्र हो राष्ट्रिय स्वतन्त्र पार्टी तर स्वतन्त्रता कुन हदसम्म छ भन्नका लागि मुकुल ढकाललाई पुग्छ होइन राम्रो कुरा मुकुल ढकाललाई हेरि पुग्छ भने नामले स्वतन्त्र तर कामले चाहिँ त्यो निरङ्कुस्ता रहेछ भन्ने खालको मुकुल ढकाल निष्कासन प्रकरणले त्यो प्रमाणित गराएछ भनेर भन्छन् त्यस्तै तपाईँलाई पनि होला कि भनेर भन्छन् अहिले के रोजी मैले भने नि यो देशमा Uh, मलाई पोलिटिकल्ली केही गेन गर्नु परेको भने मेरा सात पुस्ता मतलब तिन पुस्तादेखिको विरासत कङ्ग्रेसमा थियो दाइहरू मन्त्रीसम्म भएका ठाउँहरू हुन् बुवाहरू पनि धेरै माथि नै पुगिसक्नु भएको थियो हजुरबाले चाहिँ नि बिपीको टाइममा चाहिँ कङ्ग्रेसको राजनीति गरेर रा, सपोर्ट गरेको मान्छे हो त्यो फ्याम फ्यामिलीमा बिलङ गर्ने मान्छे म मां अहिले भौतारी र रा वैकल्पिक राजनीतिको खोजीमा रा कहिले साझा पार्टीमा रविन्द्र मिश्रसँग जोडिनुपर्ने कहिले चाहिँ यसमा आउनुपर्ने कारण त पर्थेन होला होइन तर म के चाहन्छु भने यो पार्टीमा उहाँहरूले के परिकल्पनाले पार्टी खोल्नुभयो त्यसका भित्री कुरा म जान्दिनँ तर सर्फिसियल कुरा देख्दाखेरि यतिको पार्टीमा मैले गएँ भने वैकल्पिक राजनीतिको प्र्याक्टिस गर्न पाइन्छ भनेर म आएको मान्छे र त्यहाँ मैले स्वतन्त्रता अनुभूति गर्न पाउँछु भन्ने मेरो आशय हो र मैले अहिलेसम्म चाहिँ मैले पार्टीमा स्वतन्त्रता अनुभूति गरिरहेको छु मैले चाहिँ मुकुल ढकाललाई निष्कासन गर्दै गर्दाखेरि चाहिँ कता कता स्वतन्त्रता रहेनछ भन्ने खालको अनुभूति भएको थियो कि थिएन मलाई त्यसका मैले दुइटै प्रोज एन्ड कन्स हेरेको थिएँ मैले लेखेको पनि छु मुकुल ढकाललाई पुरै निष्कासन गरेर यो लेभलको कारवाही गरिनुपर्ने राजनीतिक कारण चाहिँ थिएन भनेर मैले लेखाएको छु राजनीतिक कारण चाहिँ छैन अब त्यो राजनीतिक का कारण बाहेक प्रशासनिक कारण होला आचरणका कुराहरू होलान् होइन नेतृत्वको बिचका उनीहरूका बिचमा चाहिँ के के कुराहरू नमिलेका कुराहरू होलान् ती कुराहरू पर्याप्त होलान् तर मैले देख्दाखेरि चाहिँ हाम्रो जतिको पार्टीमा एउटा मान्छेले सानो फन्डामेन्टल मिस्टेक गरेको आधारमा यो लेभलको राजनीतिक कारवाही गरिनु हुँदैन थियो यसरी कारवाही गर्दै जाने भने त्यहाँनिर कोही पनि बाँकी रहँदैनन् भनेर मैले लेखेको छु त्यो लेखे, लेखे बापत मलाई एउटा पनि स्पष्टीकरण पार्टीबाट आएको छैन भने चाहिँ मलाई त्यो होइन कपी पेस्ट गरेर पुऱ्याइसकेका छन् ठाउँमा पुगिसक्यो मैले किन पनि सोधेँ भनेदेखि जस्तो अहिले रो रवि लामी छाने पक्राउको प्रकरणका विषयमा हामी कुरा गर्दै गर्दा हामी यता मुकुल ढकालको विषयमा यतातिर आयौँ मुकुल ढकाल रासोपाबाट निष्कासित हुँदै गर्दा मुकुल ढकालका पक्षमा उभिने रासोपाका नेता कार्यकर्ता खुलुमखुल्ला उभिएको खासै देखिएन तपाईँ आज तपाईँ देखिनुभयो अब पार्टीले तपाईँलाई मुकुलसँगै गए हुन्छ नि भन्न बेर चाहिँ नलाउला है फेरि होइन गए हुन्छ भन्नु एउटा कुरा हो होइन तपाईँ सुध्रेर तपाईँ मुकुल ढकालका पक्षमा यसरी होइन पक्षमा भन्नाले मुकुल ढकाल निष्कासनको जुन प्रक्रिया जे कारणले उहाँलाई निष्कासन गरियो त्यो ठिक थिएन मैले भनेको उहाँका पक्षमा मैले यसरी बुझेर यसरी एस, बुझौँ तपाईँसँग अहिलेको अन्तर्वार्तामा एक मिनटको मात्रै काहीँबाट पिक गर्ने भने रविजीलाई घोचेको पनि देखिएला अर्को मिनटको पिक गरेर राम्रो पक्ष हेऱ्यो भने उहाँलाई सपोर्ट गरेको पनि देखेला नागरिकता प्रकरण काण्डमा अनि सत्य चाहिँ के हो त भन्दा समग्र भिडियो हो नि त सत्य त समर्थको पिक्चरमा मैले मुकुल ढकाललेखे लेखेका उसका पोस्टहरूमा तपाईँ यो बौलापन गर्दै हुनुहुन्छ तपाईँले गलत गर्नुभयो त्यहाँ पनि लेखाएको छ ठिक कुरा गरेको ठाउँमा तपाईँले ठिक बोल्नुभयो पनि भनेको छ स्वतन्त्र मान्छेले बोल्ने त्यही होइन र सर तपाईँलाई तपाईँले राम्रो गरे पनि तपाईँको जय जयकार गर्ने नराम्रो गरे पनि जय जयकार गर्ने चोरे पनि जय जयकार त्यो त म होइन नि त मुकुल ढक्काले जति ठिक गरे यति ठिक गरे भनेको छ जति बेठी गरे यति बेठी गरेछ त्यस्तो किसिमको स्वतन्त्र विचार राख्ने मान्छे काहीँ अड्दैन अड्दैन मलाई आँट्नु नै छैन काहीँ तर रासोपामा अटिन्छ म त अत्याउँछु अबका दिनमा नि अटिन्छ मलाई विश्वास छ मेरो पार्टीमा होइन मेरो पार्टीमा त्यस्तो किसिमको आफ्नो एउटा स्वतन्त्र विचार बोकेका भरमा पार्टीलाई कन्स्ट्रक्टिभ सुझाव दिएका भरमा होइन यो चाहिँ गलत भयो भनेर नेतृत्वलाई औँलो ठडाका भरमा म निस्किनुपर्छ भन्ने मलाई लाग्दैन र कोही साथीहरू पनि निस्किनुपर्छ जस्तो मलाई तपाईँले जुन प्रकारको साँच्चै स्वतन्त्र भरको हुन्छ नि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्छु यसो भन्दै गर्दा मलाई पार्टीले निष्कासन गरे पनि मलाई मतलब छैन मतलब फरक पर्दैन फरक पर्दैन भनेर जसरी तपाईँले बोलिराख्नु भएको छ यसरी बोलिरहँदा साँच्चै तपाईँको अन्तर्मनको कुरा गरिदिनु होला है मैले एउटा सोधेँ तपाईँलाई अघि कार्यक्रमको सुरुमा पनि सोधेँ मैले रवि लामी छानेलाई सहकारी ठग सहकारी ठग भनेर उहाँका विरोधीहरूले अहिले सत्तारूढ दलका नेता कार्यकर्ताहरूले जसरी भनिरहेका छन् हो यो समयमा नि रवि लामी छानेलाई हो हिरासतमा लिँदै गर्दाखेरि एकजना ठुलो नेतालाई लिँदै गर्दाखेरि यसले पार्ने प्रभाव ती फरक विषय होला न होइन तर सधैँ ठक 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 भनेर अरूबाट भनिरहनुभन्दा अहिले एक प्रकारको अवसर पनि भयो भने उहाँलाई हिरासतमा लिएर अनुसन्धान गर्दै गर्दा भोलिका दिनमा मुद्दा दायर होला र अदालतबाटै क्लिनचिट पाउन सक्ने एउटा अवसर हो नि त अहिले जुन त्यो संसदीय छानबिन समिति बाट समितिको जुन रिपोर्ट, रिपोर्ट ची, हो त्यो रिपोर्टलाई चाहिँ क्लिन चिट भनेर भन्दा मान्छेहरू सबैले पत्याएन नि क्लिन चिट भनेर साँच्चै क्लिन चिट नै भनाउने एउटा अवसर पनि हो त्यो भएर यत्रो विरोध चाहिँ नगरे हुन्थ्यो होइन हामीले चाहिँ तपाईँलाई भित्रदेखि तपाईँलाई लाग्यो कि लागेन होइन मलाई कि लागेन मलाई उहाँलाई हिरासतमा राख्नु हुँदैन भनेर कहीँ नारा ना, लाग्यो भने ना मैले चिनेका साथीहरूले यो नभनाऊ भन्छु उहाँलाई कानुनी प्रोसेसै गर्नु हुँदैन भनेर कसैले भन्छ बन भने मैले भेटेसम्मका त्यस्तो तपाईँलाई भन्न मिल्दैन यो यो खालको राजनीति हामीले गरेको होइन भन्छु म मलाई पार्टीको कुनै मिटिङमा बोलाएर यो विषयमा के बोल्ने भन्यो भने म कानुन उहाँलाई कानुनले अभ्यास गर्न पाउने जति अभ्यास गरेर उहाँलाई चिट पाउने या दोषी भए जेल जाने उहाँलाई त्यति अनुसारको गरिनुपर्छ भन्नेमा मेरो मत त्यही नै रहन्छ तर म एउटा कुरा यहाँलाई एक मिनट मलाई समय दिनु होला म क्लियर गरिदिन्छु म लामो समयदेखि ब्याङ्किङमा पनि प्र्याक्टिस गरेको मान्छे व्यवसाय पनि हुँ र केही सहकारीहरूलाई मैले परामर्श पनि दिएको छु केही झापातिरका प्र सहकारीहरू कसरी सञ्चालन गर्ने के गर्दा ठिक हुन्छ भन्दा मैले दिएको छु मैले बैसठी सालमै मैले एउटा ब्याङ्क खोलेर दस वर्षसम्म म एउटा ब्याङ्कको सञ्चालक पनि भएको आधार र विभिन्न कम्पनी मैले नेपालमा चलाएको कारण कम्पनी ऐनले के भन्छ कम्पनी एक्ट अनुसार के हुन्छ सहकारी यी सबै कुरा मैले बुझेको आधारबाट मैले भन्दा सरस्वती हेर्दा सरस्वती अब इनडेप्थमा गरेर मलाई थाहा छैन हेर्नुहोस् त्यो रविजीलाई नै थाहा होला इनडेप्थमा गरेर हेर्दा के त पिक्चर थाहा छैन तर सरस्वती हेर्दाखेरि रविजीको सहकारी ठगी ठगी र सहकारी चाहिँ रविजीले ठगेको देखिँदैन देखिँदैन होइन अब अदालतका व्याख्याको कुरामा एउटा म नजिर यहाँलाई म बताउन सक्छु नाम लिन्न एकजना श्रीमानले ती पछि धेरै ठुलो मान्छे पनि बन्नुभयो नेपालमा एउटा मान्छेको तस्करको शरीरमा लागु औषध भेटियो ठुलै परिमाणमा अनि लास्टमा गएर उहाँले चिट के दिनु भने खुट्टामा भेटिएको भन्यो तर दाइनेकी देब्रेमा भनेर नखुलेको कारणले भनेर बैजत रिया रिहा गरिदिने देश हो कानुन त्यो हो कति कतिजना निर्दोष मान्छेहरू अहिले पनि जेल जीवन यापन गरिरहेछन् कतिपय दोषी मान्छेहरू अहिले पनि खुलेआम छाती पिटेर हिँडिरहेका छन् यस्तो देशमा कानुनमा म पूर्ण भरोसा राख्ने मान्छे चाहिँ म चाहिँ परिनँ भइदियो राम्रो तर म चाहिँ कानुनमा भरोसा राख्दिनँ शरीरमा लागु औषध भेटिएको तर देव्रेकी दाइनेमा नभेटिएको भनेर बैज्य रिहा गरिने देशमा तपाईँले के अपेक्षा गर्नुहुन्छ त्यो कारण रविजीलाई यति नै कारणका आधारमा राजनीतिक प्रतिशोधसहित यदि दलहरू दो र दलले नियुक्ति गरेका मान्छेहरू लाग्यो भने उहाँलाई पाँच वर्ष जेल हाल्छन् दस वर्षले हाल्लान् पचासवटा अरू नयाँ मुद्दाहरू क्रिएट गर्लान् तर मैले एउटा तपाईँले मलाई जसरी इमान्दारको उत्तर दिनुहोस् भन्नुभयो मैले अहिलेसम्म इमान्दार उत्तर दिएको छु मैले इमान्दार उत्तर दिनुपर्दाखेरि उहाँले कम्पनीमा स्वेट सेयर बापत सेयर लिँदाखेरि नेपालको कानुनले स्वेट सेयर चिन्दैन तपाईँले त्यति पन् पौ पेड अफ क्यापिटलको त्यति पर्सेन्ट पैसा चाहिँ खातामा त्यो जो मान्छेबाट सेयर नामसारी भएको त्यसका खातामा हालिदिनै पर्छ उहाँले फ्रीमा पाउनुभएको सेयर त उहाँले पैसा हाल्ने कुरा भएन अनि जीबी राईले आफै पैसा सरकारीबाट झिकेर आफ्नै खातामा राखेर सेयर नामसारीको कागज प्रक्रिया मिलाए त्यो एउटा पाटो भयो जब पछि सेयर फिर्ता भयो फेरि प्रक्रिया त त्यही हो रविले सेयर बेचेको देखिनु पऱ्यो रविको खातामा पैसा आएको देखिनु पऱ्यो अनि त्यहाँबाट उसले थिचेको हुनु पऱ्यो अनि कागज त्यो उहाँले गर्नुभयो त्यसमा कुनै पनि पैसा लेनदेन भएको छैन र अहिलेसम्म कुनै पनि सहकारीले रवि लामिछानेले लोन थिचेर लगेको लोन खाएकै रहेछन् भने म अपराधी मान्दिनँ ऋण खान पाइन्छ नि त पाइँदैन अब कम्पनीको हकमा ऋण खान पाइँदैन सहकारीमा ठिक छ होइन कम्पनीले ऋण अप्लाई गरेको काहीँ छ ग्यालेक्सी फोकेले अथवा चाहिँ के, के मिडिया अरे गोर्खा मिडिया होइन गोर्खा मिडिया या ग्यालेक्सी फोकेले कुनै सहकारीमा गरेर ऋण निवेदन नि, नि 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 त दिएको छैन अब त्यसका सञ्चालकले कहाँ कहाँबाट पैसा लिएर आए त्यसको सम्पूर्ण जिम्मेवारी त रविले लिनुपर्छ भन्ने त मलाई त लाग्दैन र कानुनले पनि भन्दैन हजुर एकजना सञ्चालक हामी पाँचजना मिलेर कम्पनी खडा गऱ्यौँ मैले बारी बेचेको पैसा लिएर मैले कम्पनीमा हालेँ तपाईँले चाहिँ पैतृक रिसोर्सबाट हाल्नुभयो उहाँ भाइले चाहिँ कहीँबाट चोरी या सापट्टि गरेर लिएर आउनुभयो अब तपाईँले र मैले उहाँको जिम्मा लिने हो र जि लिने होइन नि त उहाँले हालेको स्वेट सेयर बापतको स्वेट सेयर हो भनेर प्रमाणित भइसकेको छ अब जिबीले चोरेर ल्यायो कि ठगेर ल्यायो कि ऋण काटेर ल्याएर आयो त्यो त सबैले जिम्मा लिने कुरा भएन नि त अब आइसके पछाडि कम्पनीमा आइसकेपछि गरेको खर्च होइन गरेको खर्च चाहिँ बेरुजु भयो भने पो त्यो चेक काट्ने मान्छेले जिम्मेवारी दिने त त्यसका लागि त कम्पनीका सेयर होल्डरले उहाँलाई मुद्दा ठोक्नु पऱ्यो नि त हाम्रो एमडीले हामीले हालेको पैसा चाहिँ अपचलन गरे दुई रुपियाँको सामानलाई पचास रुपियाँ बेमा किनेको देखाएर अडचालिस खायो भनेर त कम्पनीका मान्छेले मुद्दा हाल्नु पऱ्यो नि त अनि पो त्यहाँनिर कम्पनीको पैसा चाहिँ अपचलन भएको ठहर छ था। होइन अब के भने विभिन्न सेयर होल्डरले गर अब म एउटा तपाईँलाई दृष्टान्त दिन्छु यो यो तपाईँ मार्फत म क्लियर गर्न चाहन्छु र यो बापत मैले जहाँ गएर बोल्नुपर्ने म बोल्न तयार छु जस्तो नेपालमा हाइड्रो पावर बोलिरहेछ हाइड्रो पावरमा हजारजना सेयर होल्डर छन् एमडी एउटा छ एमडीले चाहिँ तपाईँलाई दुई पर्सेन्ट उसलाई तिन पर्सेन्ट मलाई पाँच पर्सेन्ट सेयर बाँड्यो हामीले ल्याएर पैसा हाल्यौँ मैले डगैती गरेर पैसा ल्याएर हालेँ एउटा भ्रष्टाचारले भ्रष्टाचार गरेको पैसा लिएर आयो एउटा नेताले कालो धन ल्याएर हालेर आयो अब त्यो सबै जिम्मेवारी पर्ने त त्यस्तो तीक, यो पो सानो कम्पनी भयो छबी जबी र जिबी भयो होइन तर अरू कम्पनी त हजारजना दुई हजारजना दस हजारजना सेयर होल्डर भएका कम्पनी छैनन् अहिले ब्याङ्कहरू छैनन् दुई सय पाँच सयजना चाहिँ प्रमोटर भएका कम्पनीहरू छैनन् त्यसको सिओले अब सबैको पैसाको जिम्मेवारी लिइदिनु पर्ने त्यस्तो हुँदैन हेर्नुहोस् यो जबरजस्ती गरेर गरिएको छ त्यस कारणले गर्दाखेरि म राजनीतिक प्रतिशोध भन्छु अब म के चाहिँ भन्दिनँ भन्दाखेरि छविले त्यो पैसा या रवि जीवीले पैसा ल्याउने कुरामा रविजीलाई मलाई थाहा छैन भनेर उहाँले भनिरहनु भयो थाहा छ कि छैन मलाई थाहा छैन त्यो उहाँले जान्ने कुरा हो यदि उहाँहरू मिलो मतो गरेर तपाईँको कोअपरेटिभबाट पैसा लिएर आउन भनेर त्यहाँबाट पैसा लिएर आएको छ र त्यसका कुनै प्रमाण भेटिन्छ भने त्यो रविजीले त्यो जिम्मा लिनुपर्छ मेरो त मेरो सभापति भयो नि म स्पष्ट भन्छु तर एउटा कम्पनीको एमडी अथवा सिइओले सिङ्गो प्रमोटरले हालेका पैसाको स्रोतको जिम्मेवारी लिन सकिँदैन होइन भने म अहिले पाँचवटा हाइड्रो पावरको नाम लिन्छु त्यसका प्रमोटरहरू म तपाईँलाई हजारजनालाई देखाइदिन्छु जसले सहकारीका पैसा लगेर त्यहाँनिर सेयर हालेका छन् हजारजना देखाइदिन्छु देखा अहिले देखा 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 दे� सेयर मार्केटमा भएको पैसाहरू सेयर मार्केटमा भएको पैसा नाइन्टी पर्सेन्ट सहकारीका पैसा लगेर सस्तो ब्याजका पैसा लगेर त्यहाँनिर सेयर किनेका छन् अब के त्यो त्यो राष्ट्रिय के भन्छ त्यसलाई त्यसलाई अब डिजर्भ गरिदिने हो यस्ता कुराहरू तपाईँले अहिले जे भन्नुभयो नि यसैलाई नि एउटा अदालती एउटा नजिर पनि बनाउने एउटा अवसर पनि त हो नि त हामी छानेको लागि होइन र जो क्लिन चिट क्लिन चिट भनेर तपाईँहरूले तपाईँको पार्टीले जो भनिराखेको छ हो एउटा क्लिन चिट पाउने एउटा अवसर पनि त हो नि त त्यो भएर रवि हामी छानेलाई रिहाई होइन कि छिटो चाहिँ अनुसन्धान सक छिटो अनुसन्धान सक उहाँलाई हिरासतमै लिन पाइँदैन भन्ने होइन भनेर तपाईँहरू यसरी तपाईँहरूको पार्टी किन नगएको भनेर मात्रै मैले अलिकति यसमा जोड गरेर छु होइन हामीलाई पूर्ण रूपमा विश्वास के छ भने नि पूर्ण रूपमा विश्वास के छ भने हामीले विभिन्न चरणबाट हेर्दै जाँदाखेरि गगनजीहरूले भनिरहनु भएको छ नि इसाना मसिना दोकानहरू सबै बन्द गरिदिने हो अब हामी ठुला ठुला मात्रै बस्ने हो भनेर अब त्यो के गरेर राजनीतिक दल खोल्न नपाइने बनाउने नियम बनाउन पाइन्छ त तपाईँलाई थाहा छ छैन था चा। नि त mm -hmm. नेपालको गणतन्त्रको संविधानले त सबैलाई पार्टी खोल्न दिएको छ नि त चुनावमा भाग लिँदैछ दोकान बन्द गरिदिँदै यिनीहरूसँग अथोरिटी छैन अनि दोकान बन्द गरिदिनु त लगेर थुन्नु पऱ्यो नि त नेता नेतालाई छानेर थुन्नु पऱ्यो पार्टीलाई निषेध गरिदिनु पऱ्यो पार्टीलाई सिधाइदिनु पऱ्यो त्यो त उहाँ खुल्याऊँ भनिरहनु भएको छ अब अब, अब दुईवटा दल मिलेर चाहिँ नि पार्टी खोल्न न नदिने यस्ता नियम ल्याउ ल्याउने भने त्यो गर्नको लागि गरेको भन्ने कुरा हामीलाई पूर्ण रूपमा थाहा छ त्यो कारणले गर्दा यिनीहरूले त्यो बाटोमा लान्छन् कि भनेर हामीले दबाब पनि हामीले गर्नैपर्छ यो राजनीतिक लडाइँ हो उहाँहरूसँग यो सुशासनको लडाइँ हो हेर्दाखेरि रवि छुटाउने लडाइँ तपाईँहरूले देख्दै हुनुहुन्छ तर हाम्रो यो सुशासनको लडाइँ हो यो सहकारीको सम्पूर्ण मान्छेको पैसा फिर्ता गर भन्ने लडाइँ हो सहकारी बारेमा छिद्र तिमीहरूले देऊ त्यो छिद्र बन्द गर्नुपर्छ भन्ने लडाइँ हो अब हामी कुराकानीको अन्त्यौँ हस् प्लिज अघि मैले यहाँलाई बिचमा आज यसमा कुरा गर्छौँ भनेको थियौँ भनेको थिएँ हामी फेरि यता यतातिर अलिकति बढी नै भयौँ एकदमै छोटोमा भन्दा नि यो जुन सहकारीको समस्या जे छ नि हो यो समाधानका लागि यति बेला गर्नुपर्ने के हो म बाह्र बेला गर्नुपर्ने के हो ताकि कोही कसैलाई पक्राउनै आवश्यक छैन भन्ने कुरा हो तपाईँको या के कसरी चाहिँ अगाडि बढ्दाखेरि ती जो निक्षेपकर्ताहरू हुन् होइन दुःख जिलो गरेर थोरै पैसा जम्मा गरेर एक प्रकारको जो आफ्ना सपनाहरू हुन् ती सपना पुरा गर्छु भनेर सोचेका ती निक्षेपकर्ताहरूको रकम कसरी फिर्ता हुनसक्छ एकदमै छोटोमा पुरा पहिलो कुरा त नेपाल सरकारसँग डेटा नै छैन पहिला त सूचना हुनु पऱ्यो नि त सूचना नभएपछि कसलाई कारवाही गर्ने केही पनि कारवाही हुँदैन मैले के भनिरहेको छु मेरो पार्टीमा पनि मैले मेरा शीर्षस्थ नेतालाई मैले राखेछ यो सहकारीको समस्या समाधान गर्ने हो भने सहकारीबाट पहिला सूचना कलेक्सन गरौँ म पन्ध्रवटादेखि अठारवटा क्वेसनआर तयार गरिदिन्छु त्यो गरेर हामी चाहिँ देशभरिमा भएका पच्चिस तिस हजार सहकारी जुन प्र्याक्टिसमा छन् ती सहकारीमा गएर एकै दिन आरटिआई भरौँ त्यो सूचनाको हक प्रयोग गरेर हामी सूचना मागौँ सूचना के भनेर मागौँ भन्दाखेरि बाह्र पन्ध्रवटा क्वेसन राखौँ तपाईँको सहकारी खोल्दाकारीका संस्थापकहरू को को हुन् प्रश्न नम्बर एक ती संस्थापकले हालेको पैसा कति कति हो बेला ती संस्थापकहरू कुन कुन राजनीतिक दलमा आबद्ध छन् त्यस पछाडि तपाईँको सहकारीमा सबभन्दा ठुलो डिपोजिट यहाँदेखि यहाँसम्मको डिपोजिटकर्ता कर्ता कतिजना छन् ऋणी कर्ता कतिजना छन् कतिवटा ऋणीले धितो राखेर लगाएका छन् कतिवटा ऋणीले धितो लगाएका छैनन् सञ्चालकहरूले कसले पैसा लगाएका छन् यस्ता यस्ता क्वेसनहरू बिसवटा पन्ध्रवटा कोइसन राखेर तपाईँले क्वेसन बनाएर सेट गरेर सबैतिर राख्ने सब हो भने त्यसबाट आएको सूचनाबाट म भनिदिन्छु काली लाग्दो पिक्चर आउनेवाला छ काली लाग्दो पिक्चर आउनेवाला छ कुनै सहकारीमा मैले पनि लगानी गरेको थिएँ त्यो सहकारीको हरिभिजो मैले हेर्न सक्दिनँ त्यो अवस्था छ नेपालमा ब्याङ्कहरू चाहिँ यत्रो राष्ट्र ब्याङ्कले तिन तिन महिनामा अनुगमन गरेको छ हरेक दिन दिनको रिपोर्टिङ लिएको छ त्यति गर्दाखेरि ब्याङ्किङ अपचलनहरू बढिरहेछ भनेदेखि सहकारीमा कुनै कानुन लाग्दैन कुनै छैन कसैले छानबिन गर्दैन कसैले अनुगमन त्यसले पहिला सूचना कलेक्सन गरौँ अनि हेरौँ समग्र पिक्चर कति आउँदो रहेछ त्यसको आधारमा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा सफ्टवेयर नेपाल सरकारले एउटा चाहिँ साझा सफ्टवेयर निर्माण गरेर सबै सहकारीलाई त्यो सफ्टवेयर लोड गर त्यो सबै डाटाहरू त्यसमा माइग्रेट गर डेटा माइग्रेट गरिसकेपछि उहाँसँग एउटा सेन्ट्रल सूचना प्रणालीमा सहकारीका आउँछन् त्यस पछाडि हामीलाई बल्ल पिक्चर तय हुन्छ र त्यसलाई सुधार गर्न जम्मा जम्मी आठ दसवटा कामहरू छन् ती आठ दसवटा काम गर्ने बित्तिकै त्यो सूचना छ्याङ्ग हुन्छ नत्र भनेदेखि अहिलेसम्म नेपालको राजनीतिलाई भर्तेक गर्ने यी पुराना दलहरूको राजनीतिलाई भर्तेक गर्ने तिन चारवटा कुराहरू छन् एउटा आफ्ना दलका कार्यकर्ता मिलेर खोलेको सहकारीबाट चुनावका बेलादेखि लिएर विभिन्न कार्यक्रममा पैसा आउँछ त्यहाँबाट र त्यसलाई संरक्षण गरे बापत केही रोयल्टी साना ठुला नेताहरूले पाउँछन् एउटा त्यो एउटा आइएनजिओहरू खोलेर राखेका छन् त्यसबाट यी दलहरूलाई पैसा आउँछ त्यसपछि व्यावसायिकहरूलाई संरक्षण गरे बापत र यस्तै यस्तै विभिन्न चिजहरू तिर्नुपर्ने दाजुलाई तिर्नुपर्ने चिजहरू नतिर छुटघर भनेका भरमा त्यस्ता पैसा आउँछन् भने अनि दुई नम्बरी तस्करीबाट पैसा आउँछ नत्र भने एमाले पार्टी चलाउने पैसा चाहिँ कहाँबाट आउँछ काङ्ग्रेस पार्टी चलाउने पैसा कहाँबाट आउँछ माओवादी पार्टी चलाउने पैसा कहाँबाट आउँछ स्रोत देखाउनुहोस् यत्र नेताहरू चाहिँ नि कुनै उद्योग छैन कुनै व्यवसाय छैन कुनै सम्पन्न घर परिवारका मान्छे छैन कारमा घुमेछन् प्राडोमा घुमेछन् पजेरोमा घुमेछन् होटलमा बसेर खाएका छन् पेसा व्यवसाय केही छैन छोराछोरी डाक्टर इन्जिनियर पढिरहेको लाख ठ लाख तिरेर परिरहेछन् त्यो त्यो चिज चाहिँ नेता कार्यकर्तालाई कहाँबाट आइरहेछ यसको प्रश्न गर्नु पर्दैन यो सबै चिज गर्नका लागि यसका राजनीतिक राजितिक राजनीतिकबाट कसरी पैसा आउँछ भने त्यसको जड खोज्नु जरुरी छ अहिले विषयान्तर किन गरिरहेछ भने जम्मै कुरा रवि छविलाई हालिदिइसके पछाडि अरू चर्चा बन्द भयो हेर्नुहोस् देशभरि सहकारीका पैसा फिर्ता माग्नै छोडे मान्छेले नत्र भने यतिखेरसम्म सहकारी पीडितले यो बानेश्वर घेर सबै कुरा तसनस भइसकेको हुन्थ्यो अब सबैलाई के तेह्र तेह्रो पैसा खाने त त्यहाँ जेलमा थुनै हुन्छ त हामीले छविलाई थुनै हुन्छ त जिबीलाई खोज्दैछौँ भनेर सबैलाई ए बाबा यिनीहरूले अपचलन गरेको कति पैँसठी करोड होइन ल हाम्रो सभापतिले अपचलनै गर्नुभयो पैँसठी करोड़ खानु पऱ्यो बाँकी सतासी अर्ब चाहिँ कोही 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 सतासी अर्बको चाहिँ राज्यका अहिलेका सरकारले बोलिरहेको के हो केही बोलेका छन् कुनै सूचना संकलन गरेका छन् छैन सूचना यिनीहरूले पाँच मिनटमा पाउँछन् पाँच मिनटमा सूचना दिन्छन् बिसवटा क्वेसन पठाएर यसको उत्तर चाहिँ तथ्यगत कै चाहिँ प्रमाणित गरेर यहाँ पठाउ सञ्चालक समितिले प्रमाणित गरेर पठाउ र यो उत्तर गलत छ भने तिमीहरूले दण्ड सजाय भोग्नुपर्छ भने त्यो सही उत्तर पठाउँछन् पुताउँदैन पठाउँछन् पठा। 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 त्यसले गर्दा अहिले हाम्रो सरकार सहकारी पीडितको पैसा फिर्ता गराउन भित्रबाट लागि परेकै छैन र त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीले लागेको कुरा के हो भने रविजीलाई राजनीतिक प्रतिशोधका कारण लामो समयसम्म उहाँलाई फसाउँछन् यो राजनीतिक प्रतिशोधको चाहिँ उहाँ फस्नु हुँदैन अब अपचलन गर्नुभएको छ भने हेर्नुहोस् मैले भने नि म आफैले अपचलन गरेछ भने मलाई अहिले भर्खरै ल थुन्नुहोस् म केही पनि भन्दिनँ हामी त्यो त्यो वैकल्पिक राजनीतिकका सोच बोकेका मान्छे त्यति सङ्कीर्ण विचारधारा पार्टीका जुनसुकै नेता कार्यकर्ताले चोर्नुपर्छ लुट्नुपर्छ भ्रष्टाचार गर्नुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ भनेपछि कसरी त्यो कुरा आउँछ केही होलान् केही भिजिलान्थे होलान् केही स्वतः स्फूर्ति रूपमा आएका मान्छेले केही नारामा उत्तेजित बोल्यो होलान् अन्तिममा हजुर फेरि तपाईँ भन्न सक्नुहुन्छ कि रवि लामी छानेलाई अनुसन्धान नै गर्नु हुँदैन भन्ने पक्षमा होइन रासोपा या म भन्नु म होइन रवि लामी छानेलाई अहिले थप अनुसन्धान नगरिकन छोड्नुपर्छ भन्ने पक्षमा म होइन होइन यति चाहिँ भन्न सक्नुहुन्छ म यति भन्छु दुःख दिने नियत नराखिकन जति घन्टा जति महिना उहाँलाई राख्दाखेरि अनुसन्धान पुरा हुन्छ राखियोस् मेरो तर्फबाट मैले बोलेँ सरी यो मैले बोले बापत कसैलाई चित्त दुखेर दुखोस् तर एउटा देशको सच्चा नागरिक भइसके पछाडि यदि अपचलन भएको छ र त्यसमा पुष्टि हुने कारण छ र अनुसन्धानको लागि लामो समय लाग्ने पऱ्यो लजिकल हुनु पऱ्यो इलोजिकल तरिकाले महिनौँ दिनसम्म राखेर दुईवटा प्रश्न गर्न चाहिँ पाइँदैन मैले अघि नै प्रश्नको बिट मारेँ नि हजुरसँग हजुरले मलाई यहाँ इन्टरभ्यूमा बोलाएर पैँतालिस मिनटमा चौवालिस मिनटमा हजुर बोल्ने अनि एक मिनटमा मलाई सोध्ने अनि तिन सेकेन्डमा उत्तर दिए भनेर भगाउनु भने त्यो न्यायसङ्गत हुँदैन अहिले रविजीलाई राजनीतिक प्रतिशोध होइन भने जहाँ जहाँ सहकारीका समस्या छन् सबै कास्कीमा लिएर आउँ त्यहाँ आठजना मान्छे बसेर प्रश्नमाथि प्रश्न सोधियोस् तिखा चुच्चा कस्ता कस्ता प्रश्न सोध्न सोधौँ होइन प्रमाण छ भने प्रमाण ल्याएर उहाँलाई जति हजार वर्ष जेल हाले पनि म चाहिँ केही भन्दिनँ तर अप्रमाणित तरिकाले यो मान्छेको राजनीतिक सिद्ध्याउनको लागि थुनेको थुनै पार्ने त्यो मान्छेको मेन्टल क्र्याक गराइदिने हेरेसमेन्ट गराइदिने पार्टीको पार्टीको चाहिँ नि दोकान बन्द गराइदिन्छु भनेर जुन अभिव्यक्तिहरू दिइरहेको त्यस्तो किसिमको तर्कको आधारमा चाहिँ कुनै पनि मान्छेलाई रवि लामिछाने छाने माथि होइन एमआलए मान्छे होस् काङ्ग्रेसका मान्छे कोही पनि मान्छे थुनिनु हुँदैन र हाम्रो अदालती प्रक्रियालाई सर्टकटमा लानुपर्छ यस्तो खालको लेन्दी अदालती प्रक्रिया र यो प्रश्न गर्नै नजान्ने मान्छेलाई राखेर रा, अनुसन्धान गर भन्दाखेरि अब मैले इलन मस्कको बारेमा अनुसन्धान गरेँ मैले के गर्ने जान्नु पऱ्यो नि त प्रश्न गर्नलाई नि प्रश्न गर्न जान्ने र खोज्न जान्ने मान्छे त राखिदिनु पऱ्यो होला अनि जानेका थियो भने चारवटा मात्रै प्रश्न सोध्ये त अहिलेसम्म सोध्ये होला नि त चार सयवटा हुन्छ यति नै हो मेरो मैले यहाँलाई केही नराम्रो माफ गर्नु धेरै धन्यवाद आदरणीय दर्शक वृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता महेन्द्र थापासँग उहाँसँगको यो कुरा आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार